नमस्ते भाइ बहिनीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी डिफरेन्शियल कोफिसिएन्टहरु गर्छौं है। यो भन्दा अघिल्लो पार्टहरुमा चाहिँ हामीले जेनरली 10x हरु अथवा cot x हरु अथवा यो cot 2x + 3 यस्तो क्वेशनहरु गरेको थियौं। तर यो पार्टमा चाहिँ हामीहरु चाहिँ 10 भित्र पनि तपाईको 10x मीन्स डिफरेन्शियल कोफिसिएन्टहरुको एक्जाम्पल्सहरु हामी गर्ने छौं है। र हाम्रो फर्स्ट क्वेशनमा के छ हेर्नुस् त 10 cos 5x छ। अब यसलाई चाहिँ हामीले फर्स्टमा के गर्छौं भन्दाखेरि y = 10 cos 5x मान्छौं है। लेट y = 10 cos 5x र त्यसपछि हामीले गर्ने के हो त डिफरेन्शिएट गर्ने हो है। डिफरेन्शिएटिङ अन बोथ साइड र के को रेस्पेक्टमा गर्छौं हामी डिफरेन्शिएटिङ अन बोथ साइड with respect to x र हामीले पाउने के हो we get भनेको d/dx of y = d/dx of 10 cos 5x छ है। अहिले हेर्नुस् त अब हाम्रो यो जुन तपाईले with respect to x गर्नुभयो र 10 को पछाडीको कुरा हेर्नुस् त cos 5x छ है। तर हाम्रो with respect to x छ, यसमा के भयो त म्याच भएन नि त। अब तपाईहरुले के गर्नु पर्यो त यसमा हामीले अब चेन रुल लाएर म्याच गराउँछौं है। हेर्नुस् 10 cos 5x छ र अब के को रेस्पेक्टमा गर्ने त 10 भन्दा पछाडी के छ हामीसँग cos 5x छ। त तपाईहरुले के गर्नु पर्यो cos 5x र मैले cos 5x को थपेको छु। यसलाई के गराउने हो त अब मैले क्यान्सल गराउँछु है। र फेरि यसमा हेर्नुस् त cos को पछाडी के छ हामीसँग 5x छ। त तपाईले अब फेरि विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्ने हो त 5x को रेस्पेक्टमा। र हामीले फेरि 5x त थपेको छौं है। र फेरि मैले त्यो लेखे र डिभाइड बाइ हाम्रो dx त छँदै छ। अब चाहिँ तपाईहरुले यो हामीले के को थ्रु लेखेको हो त चेन रुल युज गरेको है यसमा। अब यो भनेको त तपाईको 10x को डेरिभेटिभ के हुन्थ्यो त हाम्रो sec² x हुन्थ्यो है। र तर अहिले x को कन्डिसनमा के छ हामीसँग cos 5x छ। त तपाईहरुले के गर्नुस् त sec² x को ठाउँमा अब के राख्नु पर्यो cos 5x छ अहिलेको कन्डिसनमा त sec² cos 5x हुने भयो है। त्यस्तै इन्टु अब cos x को डेरिभेटिभ के हुन्थ्यो त हाम्रो cos x को डेरिभेटिभ माइनस sin² x हुन्थ्यो। तर अहिलेको कन्डिसनमा x भनेको हाम्रो 5x छ त माइनस sin 5x हुने भयो है। र इन्टु d/dx of 5x भनेको त तपाईको 5 * dx/dx भयो। त्यो भनेको 5 * 1। त्यसलाई सिधै तपाईहरुले 5 पनि लेख्न सक्नुहुन्छ। र यो भनेको हाम्रो के भयो हेर्नुस् त -5 sin 5x * sec² cos 5x भयो है। र यो नै के हो त हाम्रो सोलुसन हुन्छ। र अब हेर्नुस् त अब हाम्रो सेकेन्ड क्वेशनमा के दिएको छ हामीलाई भन्दाखेरि cos sin 3x² + 2 छ है। अब हामीले गर्ने के हो भन्दाखेरि फर्स्टमा त तपाईहरुले लेट y = के मान्नु पर्यो यसलाई cos sin 3x² + 2 लाई चाहिँ y मान्नु पर्यो है फर्स्ट कन्डिसन भनेको। त्यसपछि हामीले गर्ने त के हो डिफरेन्शिएसन हो। र अब के गर्नु पर्यो त भन्दाखेरि डिफरेन्शिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्छौं हामीले x को रेस्पेक्टमा है विथ रेस्पेक्ट टु x। र हामीले पाउने के हो we get भनेको d/dx of y लेख्नुस् है। त्यस्तै d/dx of हाम्रो y को ठाउँमा के लेख्नु पर्यो तपाईहरुले cos sin 3x² + 2 लेख्नुस् है। अब यसमा हेर्नुस् त विथ रेस्पेक्ट टु x गरेको छौं तर cos को पछाडी अहिले के छ sin 3x² + 2 छ है। त अब हामीले के को रेस्पेक्टमा गर्नु पर्यो त यसलाई cos sin 3x² + 2 को हामीले डेरिभेटिभ के को रेस्पेक्टमा गर्ने भन्दाखेरि d cos को पछाडी जे कुरा छ त्यही कुरा लेखिदिनुस् त sin 3x² + 2 को रेस्पेक्टमा गर्नु पर्यो। र यो कुरा मैले थपे भने यसलाई क्यान्सल गराउनको लागि फेरि के गर्ने हो त यसलाई पनि लेख्नु पर्यो है क्यान्सल गराउनको लागि। र डिभाइड बाइ हामीले के को रेस्पेक्टमा गर्छौं त यसलाई फेरि डेरिभेटिभ भनेको sin को पछाडी अब अहिले के छ हेर्नुस् त 3x² + 2 छ। त तपाईहरुले 3x² + 2 को रेस्पेक्टमा चाहिँ sin 3x² + 2 को डेरिभेटिभ गर्नु पर्यो इन्टु अब फेरि मैले यसमा के थपेको छु त 3x² + 2 थपेको छु। त यसको डेरिभेटिभ x को रेस्पेक्टमा गर्दिनुस्। र यो भनेको अब के हुन्छ हेर्नुस् त
हामीले जेनरली चेन रुल नै लाउने हो है। तर मैले अलिकता यसमा कन्सेप्ट भनिदिएको तपाईहरुले कसरी गर्ने भन्दाखेरि अब यसमा चाहिँ cos x को डेरिभेटिभ हाम्रो के हुन्छ त माइनस sin x हुन्छ र माइनस sin तर अहिलेको कन्डिसनमा हाम्रो x भनेको त के छ sin 3x² + 2 हो र तपाईहरुले के लेख्नु पर्यो त अब यसमा sin 3x² + 2 हुन्छ है। त्यस्तै इन्टु अब sin x को डेरिभेटिभ के हुन्छ त हाम्रो cos x हुन्छ र x को ठाउँमा अब के लेख्नु पर्यो त तपाईहरुले केले रिप्लेस गर्नु पर्यो 3x + 2 किनकि हाम्रो sin 3x² + 2 को डेरिभेटिभ छ नि त हामीले निकाल्नु पर्ने। यो भनेको तपाईको cos 3x² + 2 भयो इन्टु अब यसमा त हामीले के लाउँछौं त सम रुल नै लाउने हो है। d/dx अफ 3x² भयो प्लस d/dx अफ 2 भयो। यो भनेको तपाईको 3 इन्टु d/dx अफ x² प्लस d/dx अफ 2 भनेको त हाम्रो 0 हुन्छ है। 3 इन्टु अब यसमा पावर रुल लाउँदा त के हुन्छ तपाईको x² को डेरिभेटिभ 2x हुन्छ किनकि पावरको 2 आयो x को पावर के भयो हाम्रो 1 ले रिड्युस भयो हैन। त्यो भनेको तपाईको 2 - 1 भयो र बेस के छ हामीसँग x छ र तपाईहरुले d/dx अफ के गर्नु पर्यो x गर्नु पर्यो त्यो भनेको 1 भयो है। 2x * 1 भनेको 2x नै भयो र 3 * 2x हाम्रो के हुन्छ 6x भयो इन्टु 6x यसमा डाइरेक्टली लेखिदिनुस् है। यो भनेको हाम्रो माइनस 6x sin 3x² + 2 इन्टु cos 3x² + 2 नै हाम्रो के हुन्छ त यो नै हाम्रो सोलुसन हुन्छ है। त्यसपछि हाम्रो थर्ड क्वेशनमा के दिएको छ हामीलाई भन्दाखेरि sin 10ax + b को हामीले डेरिभेटिभ थाहा पाउनु पर्ने छ। हाम्रो फर्स्टमा के गर्छौं त हामीले भन्दाखेरि लेट y = के हो त हाम्रो y भनेको sin 10ax + b हो है। त्यसपछि हामीले के गर्छौं त यसलाई डिफरेन्शिएट गर्छौं है। डिफरेन्शिएटिङ अन बोथ साइड के को रेस्पेक्टमा गर्ने हो त हामीले विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा र हामीले के पाउँछौं त वी गेट d/dx अफ y = d/dx अफ y को ठाउँमा के राख्नुस् त sin 10ax + b है। अब यसलाई चाहिँ हामीले sin 10ax + b को डेरिभेटिभ के को रेस्पेक्टमा गर्ने त भन्दाखेरि हेर्नुस् त यसमा फर्स्टमा यो माथिको स्टेप हेर्नुस् है। यसमा हामीसँग छ विथ रेस्पेक्ट टु x तर हाम्रो sin को पछाडी त के छ 10ax + b छ। यसमा के भयो त कुराहरु त म्याच भएन नि त। हाम्रो कुरा नमिलेपछि अब के गर्नु पर्यो त तपाईहरुले यसलाई के को रेस्पेक्टमा गर्नु पर्यो त डेरिभेटिभ 10ax + b को रेस्पेक्टमा गर्नु पर्यो र मैले 10ax + b लाई त थपेको छु नि त त्यसलाई मैले क्यान्सल गराउनको लागि फेरि यसलाई मल्टिप्लाई गर्नुपर्ने भयो है। 10ax + b डिवाइड बाइ अब यसलाई चाहिँ के को रेस्पेक्टमा गर्ने त हेर्नुस् त 10 को पछाडी के छ ax + b है। यदि मैले यसमा x लेखे भने फेरि कुरा के हुँदैन त म्याच हुँदैन है। त अब मैले के गर्नु पर्यो फेरि यसलाई के को रेस्पेक्टमा गर्नु पर्यो ax + b इन्टु अब चाहिँ ax + b र अहिले चाहिँ म अब dx भन्नाले x को रेस्पेक्टमा चाहिँ यसलाई के गर्न सक्छु त डिफरेन्शिएट गर्न सक्छु अथवा यसको डेरिभेटिभ निकाल्न सक्छु। अब यो हाम्रो sin x को डेरिभेटिभ के हुन्छ cos x हुन्छ तर x को ठाउँमा हामीसँग के छ त 10ax + b छ। अब तपाईहरुले के लेख्नुस् त cos अब यो भनेको हामीसँग 10ax + b हुन्छ किनकि हाम्रो x भनेको त 10ax + b हो है इन्टु त्यस्तै हाम्रो 10x को डेरिभेटिभ के हुन्छ त भन्दाखेरि sec² x हुन्छ र x को ठाउँमा के ले रिप्लेस गर्नु पर्यो त x + b किनकि हामीले 10ax + b को सोधेको छ है। sec² ax + b भयो। त्यस्तै इन्टु d/dx अफ ax + b अब यसमा त तपाईहरुले के लाउन सक्नुहुन्छ त सम रुल लाउन सक्नुहुन्छ नि d/dx अफ ax प्लस d/dx अफ b यो भनेको तपाईको a * dx/dx हुन्छ त्यो भनेको a * 1 भयो। त्यसलाई सिधै के लेखिदिनुस् त a लेखिदिनुस् प्लस d/dx अफ b भनेको हाम्रो 0 हुन्छ। यो अब के हुन्छ त टोटल a + 0 भनेको त a भयो। अब यसलाई मैले यसमा डाइरेक्टली लेखे त यो भनेको हाम्रो a cos 10ax + b इन्टु sec² ax + b भयो है। यो नै हाम्रो के हो त सोलुसन हुन्छ। त्यसपछि हामीले जानु पर्यो हाम्रो फोर्थ क्वेशनमा है। फोर्थ क्वेशनमा हामीलाई दिएको छ sec²
10 रुट अन्डर एक्स दिएको छ। अब यसमा पनि हामीले फर्स्ट स्टेप त हामीले y नै हो मान्नुपर्ने है। y इज इक्वल टु सेक स्क्वायर 10 रुट एक्स हुन्छ। त्यसपछि यसपछिको स्टेप भनेको हामीले डिफ्रेन्सिएट गर्छौँ है। डिफ्रेन्सिएटिङ अन बोथ साइड के को रेस्पेक्टमा गर्छौँ त बोथ साइड विथ रेस्पेक्ट टु एक्स को रेस्पेक्टमा र हामीले के पाउँछौँ वी गेट डी बाई डिएक्स अफ वाई इज इक्वल टु डी बाई डिएक्स अफ सेक स्क्वायर 10 रुट एक्स। अब यसलाई तपाईहरुले डी सेक हामीसँग के छ 10 रुट एक्स छ है। सेक 10 रुट एक्स को होल स्क्वायर पनि लेख्न सक्नुहुन्छ है। र अब यसलाई हामीले के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्दाखेरि डी अब यो भनेको त सेक 10 रुट एक्स को रेस्पेक्टमा तपाईहरुले डेरिभेटिभ गर्नु पर्यो इन्टु अब मैले सेक 10 रुट एक्स लाई फेरि के को रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्ने त भन्दाखेरि सेक पछाडी के छ हेर्नुस् त 10 रुट एक्स छ त मैले 10 रुट एक्स कै रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्नु पर्यो। फेरि मैले 10 रुट एक्स लाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो त भन्दाखेरि 10 को पछाडी के छ हामीसँग रुट एक्स छ त रुट एक्स कै रेस्पेक्टमा हामीले 10 रुट एक्स लाई डेरिभेटिभ गर्नु पर्यो इन्टु त्यसपछि फेरि हामीले रुट एक्स लाई के को रेस्पेक्टमा गर्ने त भन्दाखेरि एक्स को रेस्पेक्टमा गर्ने। र यो भनेको हाम्रो अब हेर्नुस् त फर्स्ट को स्टेपमा त हाम्रो पावर रुल लाग्ने भयो है। 2 सेक 10 रुट एक्स को पावर तपाईको के हुन्छ 2 - 1 2 - 1 भनेको 1 नै भइहाल्यो। त्यसैले डाइरेक्टली के लेख्दिनुस् त 2 सेक 10 रुट एक्स लेख्दिनुस् है इन्टु अब सेक एक्स को डेरिभेटिभ भनेको हाम्रो के हुन्छ सेक एक्स इन्टु 10 एक्स हुन्छ। तर एक्स को ठाउँमा त तपाईसँग के छ हेर्नुस् त मैले अन्डरलाइन लागेको ठाउँमा 10 रुट एक्स हो। त तपाईहरुले के गर्नु पर्यो त सेक रुट एक्स त्यस्तै इन्टु सेक 10 रुट एक्स सेक एक्स इन्टु 10 एक्स हो है। यो हामीले भित्र चेन्ज गर्ने हैन कि बाहिरपट्टि चेन्ज गर्नुपर्ने हो। यो भनेको तपाईको सेक 10 रुट एक्स नै हुन्छ र इन्टु 10 रुट एक्स नै हुन्छ है। र इन्टु अब 10 एक्स को डेरिभेटिभ भनेको के हुन्छ त हाम्रो 10 एक्स को हाम्रो डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स हुन्छ। तर एक्स को ठाउँमा यो भनेको त हाम्रो रुट एक्स हो नि 10 रुट एक्स को निकाल्दै छौं हामी सेक स्क्वायर रुट एक्स भयो इन्टु अब डी बाई डिएक्स अफ रुट एक्स भनेको तपाईहरुले डाइरेक्ट पनि के लेख्न सक्नुहुन्छ त यसलाई 1 अपन रुट एक्स पनि लेख्न सक्नुहुन्छ। अब त्यो हामीले कसरी गर्छौं भन्दाखेरि डी बाई डिएक्स अफ रुट एक्स हो नि यो भनेको तपाईको एक्स को पावर 1/2 हो। फर्स्टमा पावर लेख्नुस् है 1/2 भयो एक्स को पावर 1/2 - 1 हुन्छ है। यो भनेको 1/2 एक्स को पावर के भइदिन्छ त -1/2 1/2 - 1 भनेको 1 - 2 डिवाइड बाइ 2 हुन्छ। त्यो भनेको -1 डिवाइड बाइ 2 भयो र त्यो भनेको एक्स को पावर -1/2 भयो र यसलाई 1 डिवाइड बाइ 2 एक्स को पावर 1/2 लेख्न सक्नुहुन्छ र 1 डिवाइड बाइ 2 रुट एक्स भयो। र अब यसमा सिधै हामीले के लेख्दियौं त 1 डिवाइड बाइ 2 रुट एक्स। अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीसँग सेक 10 रुट एक्स छ त्यस्तै यसमा इन्टु सेक 10 रुट एक्स छ है। र यो भनेको हाम्रो के हुन्छ फेरि यसमा 2 र 2 पनि क्यान्सल भइरहेको छ है। र यो भनेको तपाईको सेक 10 रुट एक्स को स्क्वायर भयो इन्टु 10 रुट एक्स भयो इन्टु सेक स्क्वायर रुट एक्स भयो है। र इन्टु हामीसँग के छ 1 डिवाइड बाइ रुट एक्स छ। र यसलाई अब हामीले कसरी लेख्न सक्छौं 1 डिवाइड बाइ रुट एक्स लेख्नुस्। सेक 10 रुट एक्स को स्क्वायर भनेको तपाईहरुले सेक स्क्वायर 10 रुट एक्स पनि लेख्न सक्नुहुन्छ है इन्टु 10 रुट एक्स छ त्यस्तै इन्टु सेक स्क्वायर रुट एक्स छ। र यो नै हाम्रो के हुन्छ त सोलुसन हुन्छ है। त्यसपछि हाम्रो 5th क्वेशनमा हामीसँग के छ हेरौँ है। 5th क्वेशनमा हामीलाई दिएको छ 10 टु द पावर 5 sin px minus q। अब हाम्रो फर्स्ट स्टेप त के हो हामीले लेट y इज इक्वल टु
y मान्ने हो यसलाई है 10⁵ sin px minus q छ। त्यसपछि हामीले के गर्छौं त डिफरेन्शिएट गर्छौं है डिफरेन्शिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा त x को र we get d by dx of y is equal to d by dx of y को ठाउँमा के राख्नु पर्यो अब 10 sin px minus q। अब मैले यसको पावरमा चाहिँ 5 राखिदिन सक्छु है अथवा तपाईले 10⁵ भनेर पनि राख्न सक्नुहुन्छ है अथवा भन्नाले यस्तो हेर्नुस् है 10⁵x भन्नु र 10x को होल पावर 5 भन्नु एउटै कुरा हो है। मैले त्यही भएर यो हामीलाई माथि त के दिएको थियो 10⁵ sin px minus q दिएको थियो मैले यसमा के लेखे त 10 sin px minus q to the power 5 पनि लेख्न सक्छु र अब हामीले हेर्नुस् है 10 sin px minus q to the power मा के छ हामीसँग 5 छ नि। अब तपाईले के को रेस्पेक्टमा गर्ने त यसलाई है के को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्ने भन्दा अब हाम्रो ब्र्याकेटमा के छ हेर्नुस् त 10 sin px minus q मिडल ब्र्याकेटमा है र हामीले के को रेस्पेक्टमा गर्छौं अब यसमा 10 sin px minus q को रेस्पेक्टमा चाहिँ तपाईले यसको डेरिभेटिभ गर्नु पर्यो। त्यस्तै अब हामीले यो त थप्यौं है b 10 sin px minus q छ हामीसँग र अब यसलाई त के को रेस्पेक्टमा गर्ने भन्दा 10 को पछाडी के छ हामीसँग sin px minus q छ र त्यसको रेस्पेक्टमा गर्नु पर्यो। फेरि हामीले sin px minus q त थपेको हो नि त sin px minus q लेख्नुस् डिवाइड बाइ sin को पछाडी के छ हेर्नुस् त px minus q त त्यसकै रेस्पेक्टमा फेरि गर्नु पर्यो र फेरि हामीले px minus q फेरि थपेकै हो र फेरि अब यसमा px minus q र यसलाई के को रेस्पेक्टमा गर्ने त अब चाहिँ x को रेस्पेक्टमा गर्न सकिन्छ है। र अब यो भनेको त हाम्रो 10 x to the power 5 छ एकछिनलाई सोच्नुस् है र अब यसमा चाहिँ पावर लाउँदा के हुन्छ त तपाईको फर्स्टमा 5 लेख्नुस् पावरमा जे थियो त्यसपछि 10 sin px minus q को पावर चाहिँ तपाईहरुले 5 minus 1 गर्नुस् इन्टु अब हाम्रो 10x को डेरिभेटिभ के हुन्छ त sec स्क्वायर x हुन्छ तर x को ठाउँमा sin px minus q छ किन भन्दा त हाम्रो 10 sin px minus q को डेरिभेटिभ थाहा पाउनु पर्ने हो है हामीले यो भनेको sec स्क्वायर sin px minus q भयो इन्टु sin x को डेरिभेटिभ के हुन्छ त हाम्रो cos x तर हामीले के को सोधेको छ sin px minus q त तपाईहरुले के लेख्नु पर्यो cos px minus q इन्टु अब d by dx of px minus q भनेको हाम्रो के हुन्छ यसमा सम रुल लाउनुस् है सम रुल लाउँदा तपाईको d by dx of px minus d by dx of q हुन्छ p तपाईको बाहिर आइहाल्छ र इन्टु dx by dx हुन्छ त्यो भनेको p इन्टु 1 हुन्छ है त्यो भनेको हाम्रो p भयो माइनस d by dx of q र त्यो भनेको 0 हुन्छ p minus 0 भनेको सिधै के लेख्दिनुस् त p लेख्दिनुस् है र यो भनेको हाम्रो 5p अब यसलाई तपाईहरुले 10 sin px minus q to the power 5 minus 1 हाम्रो 4 भयो इन्टु sec स्क्वायर sin px minus q इन्टु cos px minus q छ है। अब यसलाई तपाईहरुले फेरि के पनि लेख्न सक्नुहुन्छ त 5p 10 to the power 4 भनेर यहाँ पनि लेख्न सक्नुहुन्छ नि त sin px minus q छ है इन्टु sec स्क्वायर sin px minus q इन्टु cos px minus q र यो नै हाम्रो के हुन्छ त सोलुसन हुन्छ र यो भिडियोमा यति नै है। तपाईहरुले यति बेलासम्म फोकस दिनुभएकोमा चाहिँ तपाईहरुलाई धेरै धेरै धन्यवाद।